say ओके सो 2.5 हैन यहाँ चाहिँ दुईटा लुप भएको हाम्रो फिगर रहेको छ यसमा चाहिँ झुक्किने भनेको कहाँ थाहा छ जब चाहिँ हामी सी कोमा आइपुग्छौँ नि तब चाहिँ I1 माइनस I2 गर्नुपर्ने हुन्छ र जनरली झुक्केर चाहिँ हामी हतार हतारमा you'll see the scene है सो मैले यसलाई सल्भ गर्न चाहे एट t इक्वल टु 0 माइनसमा चाहिँ सर्किट डिइनर्जाइज है यो चाहिँ म पनि झुकिन्छु के मतलब झुकिन्छु भन्दा नि बिर्सिन्छु के लेख्नै पर्ने हुन्छ है बल्ल चाहिँ हामी गर्ने के कामहरू एट t इक्वल टु 0 माइनसमा सर्किट डिइनर्जाइज भन्ने कुरा हैन अनि त्यसपछि त्यसको फिगर चाहिँ बाँकी डिइनर्जाइज भइसकेपछि सेम टु सेम हुन्छ t इक्वल टु 0 माइनसमा मतलब यो जस्ताको त्यस्तै हुन्छ है हामीले यहाँ चाहिँ हैन हल्का चाहिँ t इक्वल टु 0 माइनसमा चाहिँ के कुरा निकाल्न सक्छ त सी छ भने हामी क्यापेसिटर छ भने यसको भोल्टेज निकाल्छौँ VC 0 माइनस निकाल्छौँ इक्वल टु 0 निकाल्छौँ कि हामी IC 0 माइनस निकाल्छौँ त निकालिराख्नु पर्दैन है किनकि मलाई कन्टिन्युटी केसमा युज हुने भनेको VC हो IC हैन अनि इन्डक्टर छ भने मैले IL 0 निकाल्नु पर्ने हुन्छ यहाँ चाहिँ मैले करेन्ट निकाल्नु पर्ने हुन्छ IL 0 माइनस निकाल्नु पर्ने हुन्छ 0 किनकि यसलाई नै मैले कन्टिन्युटी केसमा युजिङ C इक्वेसन कन्टिन्युटी इक्वेसन युज गरेर मैले VC 0 प्लस इक्वल टु VC 0 माइनस इक्वल टु 0 भयो र IL 0 प्लस इक्वल टु IL 0 माइनस इक्वल टु 0 भयो क्या अब बल्ल एट t ग्रेटर देन एट t इक्वल टु 0 प्लसमा चाहिँ फिगर कोर्ने हो अगेन यु क्यान टेक हेल्प अफ दिस एज वेल बट म तिमीलाई स्टोरीको थ्रु भन्छु ल सिम्पल कति यो हेरिराख्ने यो त याद गर्दैन म ब्याकअपको लागि बट भेरी सिम्पल है यता हेरौँ मैले सिम्पली यति गरेँ यहाँ मेरो स्विच अपन छ मेरो यहाँ क्लोज हुन्छ R1 R2 अब मेरो क्यापेसिटर चाहिँ युका यु हुन्छ बस अब हेर्ने यहाँ चाहिँ भोल्टेज VC 0 प्लस 0 छ भने भोल्टेज 0 पार्न हामी सर्ट सर्किट गर्नुपर्छ के साथी है ताकि यसको र यसको पोटेन्सियल सेम भएर चाहिँ यहाँ भोल्टेज VC 0 प्लस 0 देखाउनलाई हामी सर्ट सर्किट गर्नुपर्ने हुन्छ र करेन्ट 0 देखाउनलाई IL 0 प्लस इक्वल टु 0 देखाउनलाई हामीले यहाँ अपन सर्किट राख्नुपर्ने हुन्छ V नोट को V नोट भइ नै हाल्यो यही हो के मेन फन्डा भनेको अब I1 0 प्लस I2 0 प्लस ओके सो I1 0 प्लस हेर्नु यहाँबाट जान्छ करेन्ट यहीँबाट फर्किन्छ यहाँ त जाँदै जानु बिकज अफ अन सर्किट क्या बिकज अफ अन सर्किट यहीँबाट फर्किन्छ नि हैन I1 0 प्लस इक्वल टु V नोट बटा R1 भयो I2 0 प्लस इक्वल टु 0 भयो किनकि यता त करेन्ट नै जाँदैन नि त्यही भएर क्या यति मैले नोट गरेँ अब म जान्छु एट t ग्रेटर देन 0 मा कहाँ जान्छु त एट t ग्रेटर देन 0 मा चाहिँ हामीले के गर्नुपर्छ सिम्पली यो स्विचलाई चाहिँ हामी क्लोज गरिदिने बाँकी सेम टु सेम लेख्दिने हैन र ओके न हो जस्तो लाग्छ मलाई त ओके प्लस माइनस क्लोज गरिदिए बाँकी R1 R2 भयो यहाँ चाहिँ C भयो न C भयो ओके यति त हो नि हैन R1 R2 अब हेर यही झुक्किन्छ के झुक्किने ठाउँमा चाहिँ म हल्का अलर्ट गराउँछु ल ओके सो एप्लाइङ KVL इन लुप 1 गरौँ न अब यो VR1 प्लस यो VC इज इक्वल टु V नोट है मैले लुप 1 मा चाहिँ गरेँ सो R1 को के हुन्छ R1 इन्टु I1 प्लस VC हेर्नु मलाई सिम्पली के याद छ इन्डक्टरको करेन्ट निकाल्न र क्यापेसिटरको भोल्टेज निकाल्न म इन्टिग्रेसनको युज गर्छु है यति हो र उल्टाको लागि डेरिभेटिभ आफै बुझ्न न इन्डक्टरको करेन्ट र भोल्टेज के रे क्यापेसिटरको भोल्टेज निकाल्न म इन्टिग्रेसनको युज गर्छु भनेर मलाई थाहा छ 1/c यहाँ चाहिँ हैन आइडिटी गर्न मन लाग्छ के तर आइडिटी गर्न हैन यहाँ चाहिँ यहाँ हेरौ यो करेन्ट I1 यतातिर गइरहेको छ अनि यो I2 उतातिर गइरहेको छ त्यही भएर I1 माइनस I2 गर्ने के I1 माइनस I2 गर्ने dt इक्वल टु अब हेर यो भनेको कन्स्ट्यान्ट हो कन्स्ट्यान्ट है अहिले
त कन्स्ट्यान्टलाई भी नोट नै राखौँ। अब डेरिभेटिभ गर्दा विथ रेस्पेक्ट टु टी गर्दा चाहिँ I1 को डेरिभेटिभ डी है R1 इन्टु DI1 बट्टा DT भयो प्लस 1/C I1 माइनस I2 इक्वल टु अब यसको डेरिभेटिभ भी नोट भने कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। यसलाई हल्का 8t इक्वल टु 0 प्लसमा गरिदिउँ R1 इन्टु DI1 बट्टा DT प्लस म यता छुट्याइदिन्छु ल I1 0 प्लस बट्टा C माइनस I2 0 प्लस बट्टा C इक्वल टु 0 भयो। अनि मेरो के निस्केको थियो त प्रिभियसली I2 भनेको 0 हो, I2 0 प्लस भनेको 0 हो, अनि यो भनेको V नोट बाई R1 हो। यसको भ्यालु चाहिँ V नोट बट्टा R1 हो, जसले गर्दा R1 इन्टु DI1 बट्टा DT प्लस V नोट बट्टा R1C V नोट बट्टा R1C इज इक्वल टु 0 भयो। यो R1 ले डिभाइड गरिदियो भने म यसको चाहिँ कोएफिसिएन्ट क्लिन गर्न चाहन्छु के कति हुन्छ DI1 बट्टा DT प्लस V नोट बट्टा यो च्याप्टर 2 मा क्लिन नगर्दा पनि हुन्छ, तर च्याप्टर 3 4 मा चाहिँ चाहिन्छ क्या, त्यही भएर बानी नै बसाल्नु पर्छ, नत्र गिद्दी हुन्छ नि पछि त। R1 स्क्वायर C इज इक्वल टु 0 भयो है। अनि जसले गर्दा हैन मेरो DI1 एकैचोटि निकाल्दा पनि हुन्थ्यो होला, D बट्टा DT इक्वल टु माइनस V नोट बट्टा R1 स्क्वायर C A बट्टा S स्क्वायर आयो। लेट मी मैच द आंसर है DI1 बट्टा DT माइनस V1 बट्टा R1 स्क्वायर C ल आएछ त है। ओके DI1 को चाहिँ आयो। अब लुप 2 मा KVL लाउन फिगर चाहिँ हो अप्लाइङ KVL इन लुप 2। यहाँ से फिगर लाउने क्या, सो यो यसको लागि VR2 प्लस VL प्लस VC इक्वल टु यहाँ चाहिँ यसमा चाहिँ कुनै पनि सोर्स छैन क्या है, मैले यसमा लाउँदैछु नि इक्वल टु 0 सोर्स नभएर क्या। अनि R2 भनेको R2 इन्टु I2 प्लस VL है। मैले के भनेको थिएँ त स्टुडेन्ट्स, म इन्डक्टरको करेन्ट निकाल्दा के गर्छु त इन्टिग्रेसन युज गर्छु है, तर इन्डक्टरको भोल्टेज निकाल्दा त के गर्ने डेरिभेटिभ युज गर्ने, यसको उल्टा हैन र। सो VL इक्वल टु L DI बट्टा DT, तर फर्मुला नै हो, चारवटा फर्मुलाको सेट मैले कता बनाएको थिएँ, त्यो चाहिँ मलाई कमेन्ट गर न, कमेन्ट नगरेसम्म त म हाल्दैन, सिम्पल बात। ओके L DI बट्टा DT प्लस प्लस अब एगेन क्यापेसिटरको भोल्टेज निकाल्न मलाई इन्टिग्रेसन गर्नुपर्छ, अनि I DT इक्वल टु 0। अब म के गर्छु त फर्स्ट अफ अल डेरिभेटिभ गर्छु ल। तर अब हेर डेरिभेटिभ यहाँ चाहिँ एउटा अझ ट्विस्ट है, मलाई चाहिँ के को भ्यालु चाहियो त खासमा मैले गल्ती गरेँ नि, र गल्ती गर्नु पनि ठिकै हो ताकि तिमीहरूलाई अलर्ट हुन गराउन पाऊँ। जब चाहिँ हामी C को ठाउँमा आइपुग्छौँ नि, C को ठाउँमा मैले के भन्थे यहाँ यो रूपमा गर्दा I2 माइनस I1 गर्नुपर्ने हो, I2 माइनस I1 गर्नुपर्ने हैन र। यहाँ चाहिँ IDT डाइरेक्ट लेख्नुको साटो चाहिँ हामी प्लस 1/C I2 माइनस I1 DT इक्वल टु 0 गर्नुपर्छ हैन र। ओके अब है मेरो VC 0 प्लस इक्वल टु 0 थियो, अगाडि नै मैले निकालेको कति थियो त VC 0 प्लस इक्वल टु 0 है, अलरेडी मैले निकालिसकेको थिएँ नि हैन। त्यही भएर हल्का यता चाहिँ हैन यो एक्सप्यान्ड VC को एक्सप्यान्ड गर्नु ठिकै हो, पछि हामीलाई काम लाग्छ है। तर हामी VC 0 प्लस अब किनकि हामी एट T इक्वल टु 0 प्लसमा लगाउने त हो नि, एट टी सबैलाई लगाउनु त R2 इन्टु I2 0 प्लस प्लस L DI 0 प्लस बट्टा DT प्लस म यसलाई पनि गर्न सक्छु, तर मेरो VC 0 प्लस मैले 0% लाग्दा VC 0 प्लस हुन्छ, जुन कि अलरेडी मैले 0 निकालिसकेको छु भने म सीधा VC 0 प्लस लेखिदिन्छु क्या इक्वल टु 0। किन त मैले यसलाई 0 बनाउन पाएँ अलरेडी। अनि I2 0 प्लस पनि कति निस्केको थियो त I2 0 प्लस पनि 0 निस्केको थियो, मतलब यो पनि कट्टा, जसले गर्दा मेरो यो 2 है L D यो 2 किनकि यहाँबाट बग्ने करेन्ट
I2 हो नि त त्यही भएर ओके हाउएभर L di2 0 plus dt इक्वल टु 0 आयो ए बट्टा यस अनि यो L पनि उतापट्टि गएपछि 0 नै हुन्छ सो डाइरेक्ट मैले लेखिदिएँ ल ठिकै छ रफ नै गर्नु न तिमीहरू नबुझेकै छ मलाई सोध न भन्ने कुरा हो ओके अब di2 अब सेकेन्ड डेरिभेटिभ निकाल्न के गर्ने त जहाँ चाहिँ t इक्वल टु 0 प्लस लेखेको हुन्छ नि त्यसको तलको समात्ने के सो यसलाई मैले a बनाइदिएँ अनि म के भन्छु त डिफ्रेन्सिएटिङ a विथ रेस्पेक्ट टु t गरेपछि एकदम सिम्पल के यसलाई डिफ्रेन्सिएट गर्दा r इन्टु d स्क्वायर i1 बट्टा dt स्क्वायर प्लस 1 बट्टा c i1 को di10 प्लस डिभाइड बाई dt i2 को 1 बट्टा c di20 प्लस डिभाइड बाई dt इज इक्वल टु 0 अब एकदम सिम्पल तरिकाले यसको भ्यालु 0 आएको छ कति भयो यसको भ्यालु कति आएको छ माइनस v नट बट्टा r1 स्क्वायर c अनि यो c ले मल्टिप्लाई गरेपछि c स्क्वायर हुन्छ है अनि उतापट्टि गएपछि यो माइनस प्लस हुन्छ र है गरौँ न माइनस उतापट्टि गएपछि v नट बट्टा r1 स्क्वायर c स्क्वायर भयो अनि यो r1 यो हल्का चाहिँ केयरफुली है मैले रफली त गर्दिएको नि हैन तर यो खासमा r1 हो नि हैन सो r1 उतापट्टि गयो भने यो r1 उतापट्टि गएर q बनिहाल्छ के मैले यहाँ काट्दै यति मेरो आन्सर हो a बटा s स्क्वायर लेट मी भेरिफाई द आन्सर फर्स्ट अफ c v नोट बटा r1 q अनि c स्क्वायर क्या आन्सर म्याच भयो ल अब अगेन यसलाई बी मान्दियौँ अर्को गर्दा क्या अब झुकिन्छु कसलाई बी मतलब इक्वेसन मान्ने कसलाई डिफ्रेन्सिएसन गर्ने सिम्पली t इक्वल टु 0 प्लस हुन्छ नि यसलाई क्या t इक्वल टु 0 प्लस को तलको लागि गरिदिने क्या सो यसलाई मैले बी मान्दिएँ है यसलाई डिफ्रेन्सिएट गर्दा कति हुन्छ आफै तिमीहरु गर्न सक्छौ r2 इन्टु यसलाई चाहिँ di2 0 प्लस बट्टा dt प्लस l d स्क्वायर i2 0 प्लस डिभाइड बाई dt स्क्वायर प्लस अब बल्ल चाहिँ हैन मलाई चाहिँ डेरिभेटिभ गर्न खोजेको नि मैले b को डेरिभेटिभ के b को डेरिभेटिभ गर्न खोजेको हैन यो b को हैन अब s को डेरिभेटिभ कसरी गर्ने त अब s को डेरिभेटिभको साटो म यो s को डेरिभेटिभ गर्न सक्छु के किनकि यो र यो सेम नै हो नि हैन सो i2 डिभाइड बाइ c माइनस i1 डिभाइड बाइ c प्लस i2 0 प्लस डिभाइड बाइ c माइनस i1 0 प्लस डिभाइड बाइ c इज इक्वल टु 0 बाकी कुन काटिन्छ di2 0 प्लस चाहिँ मेरो 0 निस्केको छ मैले काट्टी गर्दिए i2 0 प्लस मेरो काट्टी भयो अनि मेरो कति भयो त l d स्क्वायर i2 0 प्लस डिभाइड बाइ dt स्क्वायर इज इक्वल टु यो माइनस मा छ भने उतापट्टि गयो भने अनि i1 छ है i1 को अलरेडी भ्यालु अनि तल डिभाइड बाइ c i1 को भ्यालु कति छ फेरि है i1 को भ्यालु चाहिँ मेरो v नोट बटा r1 छ है सो उतापट्टि गएपछि v नोट बटा r1 अनि यो c के अनि यो l पनि यतापट्टि आयो भने यो यतापट्टि यो मैले काट्दिए यति मेरो a बटा s स्क्वायर आन्सर आयो 1 बटा r1 lc हो नि हैन r1 l आउँदा यो l हो कि r1 lc क्या सो लेट मी भेरिफाई द आन्सर फर्स्ट के गयो भाइ r1 lc कता हो कुन च्याप्टर कुन हामी गर्दै थियौं हो 2. r1 lc ओके r b नोट बटा r1 lc डन है सो यही थियो यहाँ चाहिँ झुकिनु के कुरामा भएन भन्नुपर्दा जब चाहिँ हामी यहाँ c कोमा आइपुग्छौं नि यहाँ चाहिँ के t ग्रेटर देन 0 मा के t ग्रेटर देन मा गर्दै c कोमा आउँछौं भने i1 माइनस i2 र i2 माइनस i1 मज्जाले दिनुपर्ने हुन्छ यस्तै हो ल सी यू गाइस इन नेक्स्ट भिडियो